अस्तित्वमा छ अथवा मण्डली आज किन अस्तित्वमा हुनुको कारण के हो त? मण्डली किन स्थापना हुन्छ अथवा मण्डली किन बनिन्छ अथवा मण्डलीको अस्तित्वको कारण के हो? यी सबैको उत्तर चाहिँ हामी मण्डलीको उद्देश्यमा भेट्दछौँ। आज हामी मण्डलीको उद्देश्यको विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईले लेख्न सक्नुहुन्छ, मानिस जातिको लागि परमेश्वरको मौलिक र अन्तिम लक्ष्य भनेको चाहिँ उहाँका सन्तानहरूद्वारा पृथ्वीमा उहाँको स्वर्गीय राज्य स्थापना गर्नु। परमेश्वरको ओरिजिनल लक्ष्य गोल भनेको चाहिँ आफ्नो सन्तानहरूद्वारा तपाईँ हामीद्वारा उहाँको स्वर्गको राज्य चाहिँ पृथ्वीमा स्थापना गर्नु। परमेश्वरको मौलिक र अन्तिम लक्ष्य चाहिँ त्यो। र मण्डली चाहिँ मण्डलीको प्राथमिक र मौलिक उद्देश्य चाहिँ परमेश्वरको राज्य यस पृथ्वीमा ल्याउनु हो। यसैको निम्ति मण्डली अस्तित्वमा छ। यसैको निम्ति मण्डली स्थापना भएको हो। यसैको निम्ति मण्डली बनिएको चुनिएको हो। प्रियहरू, उत्सव मनाउनको निम्ति होइन, विभिन्न प्रतियोगिताहरू अर्गनाइज गर्नको निम्ति होइन, गुड फिल गर्नको निम्ति होइन। मण्डली चाहिँ मण्डली जब तपाईँ हामी मण्डलीको सदस्य हुन्छौँ नि, जब तपाईँ हामी मण्डलीको एउटा अङ्ग हुन्छौँ, त्यसपछि हामी प्रत्येकको काँधमा एउटा जिम्मेवारी आउँदछ। अनि त्यो जिम्मेवारी भनेको चाहिँ सानोतिनो जिम्मेवारी होइन। त्यो जिम्मेवारी भनेको चाहिँ परमेश्वरको स्वर्गीय राज्यलाई पृथ्वीमा स्थापना गर्नु कति कठिन र कति गाह्रो छ। यो उद्देश्यको निम्ति मण्डली स्थापना भएको। तपाईको मुड अफ हुँदै गर्दाखेरि आज चाहिँ मण्डली गइदिउँ न, त्यसको लागि पनि होइन मण्डली। प्रियहरू, मैले अघि पनि भने तपाईँ हामी मण्डलीको अङ्ग भइसकेपछि हामी प्रत्येकको काँधमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। अस्तिको हप्ता पनि मैले भन्दै थिएँ, धेरैचोटि मण्डली बिग्रदै गर्दाखेरि हामी पास्टरलाई अगुवाहरूलाई दोष दिन्छौँ। म फेरि पनि भन्न चाहन्छु प्रियहरू, मण्डली बिग्रनुमा, मण्डली फुट्नुमा, मण्डली टुट्नुमा, मण्डली भाँड भैलो हुनुमा जति पास्टरको हात छ नि, त्यति नै तपाईँ र मेरो पनि हात छ। यो कुरा चाहिँ ग्यारेन्टी हो, निश्चित हो। त्यसकारण प्रियहरू, मण्डलीको हरेक अङ्ग महत्त्वपूर्ण छ भनेर अस्ति पनि हामीले हेर्दै थियौँ। मण्डली प्रियहरू, तपाईँ हामी आनन्द र खुसी उत्सव मनाउनको निम्ति हामी भेला हुँदैनौँ। तपाईँ मण्डली भइसकेपछि तपाईसँग ठुलो जिम्मेवारी छ। तपाईँ स्वर्ग जानकै लागि पनि ईसाई हुनुहुन्न। मैले एउटा डिप स्टेटमेन्ट भर्खरै तपाईँलाई भने, तपाईँ स्वर्ग जानकै लागि मात्र पनि तपाईँ ईसाई बन्नु भएको होइन, अथवा तपाईँलाई मण्डलीको रूपमा परमेश्वरले चुन्नु भएको होइन। धेरैचोटि मण्डली स्वर्ग जान यति आतुर हुन्छ, यति तल्लीन हुन्छ, पृथ्वीमा मण्डलीको के कार्यभार छ, के परमेश्वरले जिम्मेवारी सुम्पनु भएको छ भन्ने कुरा नै मण्डलीले बिर्सिरहेको हुन्छ। हामी मण्डली चाहिँ स्वर्ग जान त्यति धेरै आतुर छौँ। हामीले हाम्रो पृथ्वीमा हाम्रो जिम्मेवारी बिर्सिरहेका छौँ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, स्वर्ग जानकै लागि पनि तपाईँ हामी मण्डली भएका होइनौँ अथवा मण्डलीको रूपमा चुनिएका होइनौँ। किनभने मण्डलीको इनाम अथवा तपाईँ हाम्रो इनाम चाहिँ स्वर्ग होइन, तपाईँ हाम्रो इनाम चाहिँ पृथ्वी हो। म तपाईँलाई बताउन चाहन्छु, स्वर्ग तपाईँको इनाम होइन। तपाईँले सोचिरहनु भएको थियो हामीले राम्रो काम गरे पश्चात, धर्म कर्म गरे पश्चात स्वर्ग जान पाउँछौँ। तर प्रियहरू, स्वर्ग तपाईँको इनाम होइन। तपाईँको इनाम चाहिँ पृथ्वी हो।
इनामलाई जनाउने अंग्रेजी शब्द रिवार्डले चाहिँ यस कुरालाई अझै स्पष्ट पार्दछ। तपाईं मलाई ध्यान दिनुहोस् है त। इनामलाई जनाउने अंग्रेजी शब्द रिवार्डले चाहिँ यसलाई अझै स्पष्ट बनाउँछ कि तपाईं हाम्रो इनाम चाहिँ स्वर्ग होइन, तपाईं हाम्रो इनाम चाहिँ पृथ्वी हो। रिवार्ड चाहिँ दुईटा शब्दले बनेको छ, रि प्लस वार्ड। रि भनेको चाहिँ फेरि, पूर्ण, फेरि रि भनेको चाहिँ यसकारण तपाईं रिपिट भन्नुहुन्छ होइन, रिगेम भन्नुहुन्छ, त्यो भनेको चाहिँ फेरि। रि भनेको चाहिँ वार्ड भनेको चाहिँ के हो? वार्ड चाहिँ तपाईले कता भेट्नुहुन्छ थाहा छ? वार्ड कता भेट्नुहुन्छ? तपाईले यसो हस्पिटल जाँदै गर्दाखेरि वार्डहरु देख्नु भएको छ? इमर्जेन्सी वार्ड, वार्ड नम्बर यति। त्यो वार्ड भनेको चाहिँ स्थान हो, एउटा विशेष स्थान हो, विशेष कामको निम्ति, विशेष उद्देश्यको निम्ति छुट्याइएको विशेष स्थान हो। दुईटा शब्दलाई जोडौ, रि प्लस वार्डलाई जोडौ है त, के हुन्छ? एउटा विशेष स्थान फेरि दिनु भन्ने हुन्छ। रिवार्ड भनेको इनाम भनेको चाहिँ, इनाम चाहिँ कुनै पनि विशेष स्थान फेरि दिनु। तपाई हामीलाई कहिले पनि स्वर्ग दिएकै थिएन भनेपछि फेरि स्वर्ग हामीलाई कसरी मिल्दछ र? हामीलाई के चाहिँ दिएको थियो? हामीलाई पृथ्वी चाहिँ दिएको थियो प्रियहरू। उत्पत्तिको पुस्तकमा तपाईले हेर्नुहुन्छ भने पहिलो मण्डलीलाई प्रियहरू परमेश्वरले पृथ्वी दिनुभएको थियो, पृथ्वी अधिकार गर्न दिनुभएको थियो। परमेश्वरले मण्डलीलाई कहिले पनि स्वर्ग दिनु भएकै थिएन भनेपछि हाम्रो इनाम स्वर्ग हुनै सक्दैन। हाम्रो इनाम के हो त? पृथ्वी हो। परमेश्वरले हामीलाई पृथ्वी फेरि दिनुभएको छ। मत्ती 16:18 मा हामीले हेर्दै थियौं, जुन अधिकार मण्डलीबाट खोसिएको थियो, जुन अधिकारलाई शैतानले खोसेर लगेको थियो, त्यो अधिकार चाहिँ फेरि येशू ख्रीष्टले पुनर्स्थापन, मण्डलीको पुनर्स्थापनको दिन चाहिँ हामीलाई फर्काउनु भयो। पृथ्वीका साँचोहरू, ती नरकका साँचोहरू चाहिँ उहाँले शैतानबाट खोसेर चाहिँ मण्डलीको हातमा दिनुभयो। यसकारण येशू ख्रीष्टले के भन्नुभयो? जे तिमीहरूले पृथ्वीमा बाँच्छौ त्यो कहाँ बाँधिनेछ? स्वर्गमा बाँधिनेछ। जे पृथ्वीमा तिमीले खोल्छौ त्यो चाहिँ स्वर्गमा खोलिनेछ। यसकारण प्रियहरू मण्डलीको ठूलो जिम्मेवारी छ। लुका 4:43 मा अब मण्डलीको उद्देश्यको विषयमा स्वयं येशू ख्रीष्टले पनि प्रचार गर्नुभयो। प्रियहरू येशू ख्रीष्ट स्वयं येशू ख्रीष्टले राज्यको प्रचार गर्नुभयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो। यो एउटा आश्चर्य कुरा हुन सक्छ, येशू ख्रीष्टले परमेश्वरको राज्यको प्रचार गर्नुभयो तर क्रुसलाई कहिले पनि प्रचार गर्नु भएन। यो एउटा अचम्म लाग्दो कुरो हुन सक्छ, किनभने 2000 वर्षदेखि मण्डलीले चाहिँ क्रुसलाई प्रचार गरिरहेको छ तर क्रुस पछाडिको कुरालाई चाहिँ मण्डलीले कतिचोटि नजरअन्दाज गरिरहेको छ। प्रियहरू क्रुस चाहिँ गन्तव्य होइन, क्रुस चाहिँ गन्तव्यसम्म पुग्ने मार्ग हो, बाटो। यसकारण मण्डली क्रुसमा अड्किनु हुँदैन। क्रुसले हामीलाई के दियो, क्रुसले हामीलाई कहाँ लान चाह्यो, त्यो कुरालाई चाहिँ मण्डलीले देख्नुपर्छ। क्रुसले चाहिँ प्रियहरू परमेश्वरको राज्यको ढोका खोलिदियो तर आज कति मण्डलीहरू चाहिँ क्रुसमै अड्किरहेको छ, क्रुसलाई नै प्रचार गरिरहेको छ। प्रियहरू येशू ख्रीष्टले कहिले पनि क्रुसलाई प्रचार गर्नु भएन, येशू ख्रीष्टले परमेश्वरको राज्यलाई प्रचार गर्नुभयो। हामी परमेश्वरको राज्यलाई प्रचार गर्नुभयो। यसकारण आज मण्डलीलाई चाहिँ परमेश्वरको राज्य स्थापना गर्ने जिम्मेवारी मिलेको छ। येशू ख्रीष्ट वास्तवमा येशू ख्रीष्टको पहिलो सार्वजनिक प्रचार, पब्लिक प्रिचिङ नै परमेश्वरको राज्यको विषयमा थियो। येशू ख्रीष्ट आफ्नो कार्यभार, आफ्नो असाइनमेन्ट प्रति चाहिँ उहाँ स्पष्ट हुनुहुन्थ्यो। के आज मण्डली आफ्नो असाइनमेन्ट, आफ्नो कार्य, आफ्नो काम प्रति चाहिँ स्पष्ट छ? यो कुरा चाहिँ ठूलो प्रश्न हो। आज मण्डलीले के गरिरहेको छ? के मण्डलीले आफ्नो उद्देश्यको काम गरिरहेको छ? मण्डलीको उद्देश्यको काम गरिरहेको छ? मण्डलीले कहाँ लगानी गरिरहेको छ? मण्डलीले आफ्नो समय, आफ्नो स्रोत, प्रियहरू
कहाँ लगानी गरिरहेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज यदि मण्डलीले परमेश्वरको राज्यको क्षेत्रमा काम गरेको छैन, परमेश्वरको राज्यको क्षेत्रमा लगानी गरेको छैन भने त्यो मण्डलीले आफ्नो उद्देश्य पूरा गरिरहेको छैन, आफ्नो उद्देश्यमा काम गरिरहेको छैन। स्वयं येशू ख्रीष्टले बताउनु भयो यूहन्ना 4:43 मा, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। प्रियहरू, येशू ख्रीष्ट पृथ्वीमा आउनुको उद्देश्य चाहिँ क्रुसमा बलिदान हुनको निम्ति मात्रै थिएन। त्यति मात्रै होइन, त्यति मात्रै पर्याप्त होइन। येशू ख्रीष्टको उद्देश्य चाहिँ क्रुसमा बलिदान भइसके पश्चात परमेश्वरको राज्यको निम्ति चाहिँ मण्डलीलाई, जातिलाई, मानव जातिलाई ढोका खोलिदिनु थियो। यो कुरालाई मण्डलीले देख्न सकिरहेको छैन। यसका मण्डलीको उद्देश्य चाहिँ के हो? परमेश्वरको राज्यलाई चाहिँ पृथ्वीमा स्थापना गर्नु। तपाईँ र मेरो उद्देश्य चाहिँ के हुनुपर्छ? परमेश्वरको राज्यलाई प्रचार गर्नु हुनुपर्छ। परमेश्वरको राज्यलाई तपाईको परिवारमा स्थापना गर्नु, तपाईको छर छिमेकमा स्थापना गर्नु, तपाईको वरिपरि आफन्तजनहरूको बीचमा परमेश्वरको राज्यलाई चाहिँ प्रचार गर्नु चाहिँ तपाईँ र मेरो चाहिँ उद्देश्य हुनुपर्छ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, आज यो पसले दाइ कहाँ छ भनेर कसैले सोध्दै गर्दाखेरि तपाईको गवाई चाहिँ यस्तो होस्, आजको दिन चाहिँ यो व्यक्ति, यो पसले साउजी चाहिँ मण्डली जान्छ भन्ने चाहिँ गवाई होस् भनेर उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। कतिचोटि प्रिय हाम्रो सानो सानो जिउने शैलीले चाहिँ मानिसहरूलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। तपाईँ हामीले आफ्नो छर छिमेकीलाई, आफ्नो आफन्तजनहरूलाई, आफ्नो इष्टमित्रहरूलाई कस्तो प्रभाव पारिरहेका छौँ, हामीले कस्तो प्रचार गरिरहेका छौँ, हाम्रो जीवन शैलीबाट, हाम्रो जिउने तरिकाहरूबाट के हामीले परमेश्वरको राज्यको प्रचार गरिरहेका छौँ, यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्ट आफ्नो उद्देश्य प्रति के हुनुहुन्थ्यो? स्पष्ट हुनुहुन्थ्यो। म चाहिँ यसैको निम्ति पठाइएको हुँ, म चाहिँ परमेश्वरको राज्य प्रचार गर्नकै निम्ति पठाइएको हुँ र यो मैले गर्नै पर्छ। तपाईँ हामी के उद्देश्यको निम्ति चाहिँ परमेश्वरले हामीलाई चुन्नु भयो? के हामी स्पष्ट छौँ? के हामी स्पष्ट छौँ प्रियहरू? हप्तामा 1 दिन 2 घण्टाको लागि मण्डली जानको लागि मात्रै हामी इसाई बनेका हौ त? मण्डलीको अङ्ग बनेका हौ त? यो चाहिँ ठुलो प्रश्न, चुनौतीपूर्ण प्रश्न हुन सक्छ हाम्रो निम्ति प्रियहरू। येशू ख्रीष्टको प्रचारलाई तपाईँले हेर्नुभयो भने, येशू ख्रीष्टको जीवन जिउने शैलीलाई हेर्नुभयो भने, जिउने तरिकालाई हेर्नुभयो भने, उहाँको मेन्टालिटीलाई हेर्नुभयो भने तपाईँले जहिले पनि येशू ख्रीष्टले एउटै कुरा घोषणा गरेको तपाईँले भेट्नुहुन्छ, अनि त्यो चाहिँ स्वर्गको राज्य है, परमेश्वरको राज्यलाई चाहिँ यस पृथ्वीमा चाहिँ उहाँले जहिले पनि झकझक्याएकै मानिसहरूले चाहिँ त्यो कुरालाई बिर्सिरहेका थिए, गुमाइरहेका थिए। मानिसहरूले परमेश्वरलाई चिनेका थिए, सभाघरहरूमा जान्थे, प्रार्थना गर्थे, व्यवस्था अध्ययन गर्थे, तर उनीहरूले एउटा कुरालाई मिस गरिरहेका थिए, एउटा कुरालाई गुमाइरहेका थिए। त्यो चाहिँ परमेश्वरको राज्यलाई उनीहरूले गुमाइरहेका थिए। तपाईहरुलाई याद छ त्यहाँनिर फरिसीहरू, शास्त्रीहरू कति अध्ययनशील थिए, कति उनीहरूले व्यवस्थालाई अध्ययन गरेका थिए, कति अध्ययन गराइरहेका थिए, कति उनीहरू सभाघरहरूमा चाहिँ टलक्क झलक्क भएर आउँथे, तर उनीहरूले चाहिँ एउटै कुरा मिस गरिरहेका थिए, एउटै कुरा गुमाइरहेका थिए। त्यो चाहिँ परमेश्वरको राज्य, स्वर्गीय राज्यलाई चाहिँ उनीहरूले अनुभव गर्न सकिरहेका थिएनन्। प्रियहरू, म तपाईलाई एउटा कुरा बताउन चाहन्छु। तपाईँ अनुग्रह विजय मण्डलीको सदस्य अथवा विश्वासी हुनु भएको हिसाबले चाहिँ तपाईले परमेश्वरको राज्यलाई चाहिँ अनुभव गरिरहनु भएको छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। तपाईँ एउटा मण्डलीको सदस्य हुनुभयो भन्दैमा तपाईँ परमेश्वरको राज्यको नागरिक हुनुहुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। प्रियहरू, तपाईँ लामो समयदेखि मण्डली आइरहनु भएको होला, मण्डलीको विश्वासी हुनुभएको होला, तपाईँ पुरानो विश्वासी हुनुहुन्छ होला, तर
के तपाईले परमेश्वरको राज्यलाई चाहिँ अनुभव गर्नुभएको छ? तपाईले अनुभूति गर्नुभएको छ? बप्तिस्मा दिने योहन्नाले भन्दछ पश्चाताप गर किनभने स्वर्गको राज्य चाहिँ नजिकै छ, नजिकै छ। परमेश्वर चाहिँ मण्डलीद्वारा चाहिँ एउटा महत्त्वपूर्ण कार्य गर्न चाहनुहुन्छ, एउटा महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वर चाहिँ यस पृथ्वीमा चाहिँ मण्डलीद्वारा आफ्नो एक्लेसियाद्वारा चाहिँ शासन गर्न चाहनुहुन्छ, राज गर्न चाहनुहुन्छ। अनि यो कुरालाई चाहिँ यसै अर्थमा चाहिँ यसै हिसाबमा चाहिँ येशू ख्रीष्ट चाहिँ रोमी साम्राज्यमा जन्म लिनुभयो। मैले तपाईहरुलाई धेरै पहिला पनि बताएको थिएँ, येशू ख्रीष्ट चाहिँ रोम साम्राज्यमा नै किन जन्म लिनुभयो? तपाईले राज्यहरूको इतिहासलाई हेर्नुहुन्छ भने 5 वटा साम्राज्यहरू तपाईले भेट्नुहुन्छ, जुन साम्राज्यहरू चाहिँ निकै नै शक्तिशाली र सफल राज्यहरूमा चाहिँ गनिन्छ। पहिलो चाहिँ असुर साम्राज्य, दोस्रो बेबिलोन, अनि तेस्रो चाहिँ फारस साम्राज्य, अनि चौथो चाहिँ ग्रीक साम्राज्य, अनि पाँचौं चाहिँ रोमी साम्राज्य। येशू ख्रीष्ट चाहिँ रोमी साम्राज्यमै जन्म लिनुभयो। येशू ख्रीष्ट त्यो भन्दा अगाडि जन्म लिनु भएन, किनभने यी 5 वटा साम्राज्यहरू मध्ये सबैभन्दा शक्तिशाली साम्राज्य चाहिँ रोमी साम्राज्य थियो, सबैभन्दा शक्तिशाली, सफल र अब्बल। अनि यी 4 वटा अघिल्लो 4 वटा साम्राज्यहरू भन्दा रोमी साम्राज्य चाहिँ बिल्कुलै अलिकति फरक थियो। यसको तौर तरिका, यसले गर्ने कामहरू, यसले गर्ने कुराहरू चाहिँ निकै नै प्रभावशाली थियो। परमेश्वरले देख्नु भएको प्रणाली, सिस्टम चाहिँ रोमी साम्राज्यमा थियो। यसकारण परमेश्वरले जब यसो हेर्नुभयो साम्राज्यहरूलाई, रोमी साम्राज्यमा चाहिँ परमेश्वरले सोच्नु भएको मोडेल, नमुना, परमेश्वरले देख्नु भएको प्रणाली ठ्याक्कै रोमी साम्राज्यले कार्यान्वयन गरिरहेको थियो। अनि उहाँले सोच्नुभयो, ओहो यो समयमा चाहिँ मैले मेरो पुत्रलाई पठाएँ भने चाहिँ मेरो पुत्रले मानिस जातिलाई जे प्रचार गर्छ त्यो मानिसहरूले चाहिँ बुझ्छन्। किन मैले सोचेको पनि यही हो, मैले मेरो मण्डलीद्वारा, मेरो एक्लेसियाद्वारा, मेरो जातिहरूद्वारा कार्य गर्न खोजेको प्रणाली, सिस्टम पनि यही हो। यसकारण मैले जब मेरो पुत्रलाई पठाउँछु, मेरो पुत्रले जे प्रचार गर्छन् मानिसहरूले बुझ्छन्। अनि जब परमेश्वरले चाहिँ रोमी साम्राज्यमा चाहिँ, रोमी समयमा चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो। दिस इज डीप है, यो एकदमै गहिरो छ है। तपाईले अलिकति मलाई ध्यान दिनु भएन भने बुझ्नुहुन्न। तपाईले गएर फेरि पनि यो वचनहरूलाई सुन्नुहोस्, अध्ययन गर्नुहोस् है त। रोमी साम्राज्यमा यस्तो के कुरा थियो जुन अघिल्लो 4 वटा शक्तिशाली साम्राज्यहरूमा थिएन त? त्यो परमेश्वरले चाहनु भएको मोडेल चाहिँ रोमी साम्राज्यमा थियो। त्यो मोडेल चाहिँ के हो त? रोमी साम्राज्यहरूले के गर्थे भने जब उनीहरू लडाईँमा जान्थे अनि अरू राज्यहरूलाई उनीहरूले कब्जा गर्थे, जित्थे, उनीहरूले त्यो राष्ट्रहरूबाट अथवा त्यो राज्यहरूबाट त्यहाँका मानिसहरूलाई कैदी बनाएर आफ्नो साम्राज्यमा ल्याउँदैन थिए। जुन चाहिँ यो भन्दा अघिल्लो 4 वटा असुरी, बेबिलोनी, फारस, ग्रीकहरूले गर्ने गर्थे। तपाईलाई थाहा छ, बेबिलोनहरूले जब इजरायललाई आक्रमण गरे र इजरायललाई कब्जा गरे, त्यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ के गरेको छ, बेबिलोनहरूले कब्जा गरेर कैदी बनाएर, दास बनाएर आफ्नो राज्यमा ल्याएको छ, हो कि होइन? 70 वर्षको कैदमा चाहिँ इजरायलीहरू चाहिँ बेबिलोनमा थिए। यसको मतलब यो 4 वटा साम्राज्य, शक्तिशाली साम्राज्यहरूले चाहिँ के गरिरहेका थिए भने एकदमै कठिन, एकदमै गाह्रो, एकदमै खर्चिलो तरिकालाई चाहिँ अपनाइरहेका थिए। त्यहाँका त्यो आफूले कब्जा गरेको राज्यहरूको नागरिकहरूलाई चाहिँ बन्दी बनाएर त्यति लामो यात्रा पार गराएर चाहिँ आफ्नो राज्यमा चाहिँ उनीहरूले दास बनाएर ल्याउँथे। यो एकदमै गाह्रो, कठिन र खर्चिलो चाहिँ तरिका थियो। तर रोमीहरूले के गरे? रोमी साम्राज्यहरूले के गरे? तपाईले मलाई ध्यान दिनुहोस्। रोमी साम्राज्यहरूले ठ्याक्कै परमेश्वरको मोडेललाई, परमेश्वरको नमुनालाई, परमेश्वरको प्रणालीलाई चाहिँ उनीहरूले इम्प्लिमेन्ट गरे, कार्यान्वयन गरे। रोमी साम्राज्यहरूले के गर्थे? रोमी साम्राज्यहरूले कुनै पनि राज्यलाई यदि कब्जा गर्यो भने
त्यो राज्यमा चाहिँ आफ्नो प्रतिनिधित्वहरू, आफ्नो स्थानीय निकायहरू चाहिँ पठाउने गर्थ्यो। अनि त्यसरी पठाएर चाहिँ त्यो प्रतिनिधित्वले चाहिँ रोमी साम्राज्यको प्रतिनिधित्व गरेर त्यो क्षेत्रमा चाहिँ शासन गर्ने गर्थ्यो। जस्तो त उदाहरणको लागि पिलातस चाहिँ रोमी साम्राज्यको प्रतिनिधित्व गर्ने एउटा पात्र थिए। तर उसले कहाँ शासन गरिरहेका थिए? यरुशलेममा शासन गरिरहेका थिए। हामीलाई थाहा छ त्यो पिलातसले बोल्ने हरेक शब्द चाहिँ कोद्वारा नियन्त्रण भएको थियो? रोमी साम्राज्यद्वारा नियन्त्रण भएको हुन्थ्यो। यसको मतलब चाहिँ पिलातसले चाहिँ रोमी साम्राज्यलाई चाहिँ प्रतिनिधित्व गरिरहेका थिए। अनि परमेश्वर पनि प्रियहरू यही मोडेलमा, यही नमुनामा काम गर्न चाहनुहुन्छ। परमेश्वर स्वर्ग छोडेर आफ्नो सिंहासन छोडेर चाहिँ भयङ्कर रूपमा चाहिँ पृथ्वी आएर चाहिँ शासन गर्न चाहनुहुन्न। तपाईले प्रकाशको पुस्तकमा अध्ययन गर्नुभयो भने जब लडाई हुन्छ नि, पृथ्वीमा लडाई हुन्छ नि, परमेश्वरले कहिले पनि आफ्नो सिंहासन छोड्नु भएको छैन। परमेश्वरको पृथ्वीमा चाहिँ एउटा शक्तिशाली जायन्ट स्वर्गदूतहरू हुन्छन् जसले चाहिँ परमेश्वरको प्रतिनिधित्व गरेर लड्नेछन्। यसकारण येशू ख्रीष्टले पनि हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा पिता कहाँ हुनुहुन्छ? उहाँ चाहिँ जो स्वर्गमा हुनुहुन्छ। उहाँले आफ्नो कहिले पनि सिंहासन छोड्नुहुन्न। उहाँ स्वर्गमै बस्नुहुन्छ, स्वर्गमै शासन गर्नुहुन्छ। तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा जस्तो कहाँ छ स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। रोमी साम्राज्यले जस्तै परमेश्वर पनि सिंहासनमै बसेर पृथ्वीमा शासन गर्न चाहनुहुन्छ। तर कसको माध्यमद्वारा? मण्डलीको माध्यमद्वारा। रोमी साम्राज्यमै बस्थे। उनी कहिले पनि यरुशलेम आएर शासन गरेनन्। रोमी साम्राज्यमै बसेर यरुशलेम इजरायललाई पनि उनले शासन गरिरहेका थिए। कसरी? उनले आफ्ना प्रतिनिधित्व पात्रहरू चाहिँ पठाए त्यो क्षेत्रमा अनि त्यसरी शासन गरे। यसकारण प्रियहरू, परमेश्वर पनि मण्डलीको माध्यमद्वारा चाहिँ पृथ्वीमा राज्य गर्न चाहनुहुन्छ। यसकारण मण्डलीको पहिलो उद्देश्य भनेको चाहिँ के हो? मण्डलीको पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरको राज्यलाई चाहिँ पृथ्वीमा के गर्नु हो अरे? स्थापना गर्नु। मण्डलीको उद्देश्य परमेश्वरको राज्यलाई पृथ्वीमा स्थापना गर्नु हो। मण्डलीको उद्देश्य ठुलो भवन बनाउनु होइन। मण्डलीको उद्देश्य धेरै ठुलो भिड जम्मा गर्नु होइन। ठुला कार्यक्रमहरू, प्रतियोगिताहरू अर्गनाइज गर्नु होइन। मण्डलीको उद्देश्य चाहिँ के हो? परमेश्वरको राज्यलाई चाहिँ पृथ्वीमा स्थापना गर्नु। अब मैले त्यो मण्डलीले गर्नु नै हुँदैन भनेको होइन, तर पहिलो प्राथमिकता त्यो होइन। पहिलो प्राथमिकता मण्डलीले जहिले पनि परमेश्वरको राज्यलाई दिनुपर्छ। परमेश्वरको राज्यको प्रचार हुनुपर्छ। परमेश्वरको राज्य स्थापना गर्नु हुनुपर्छ। यसकारण अनुग्रह विजय मण्डलीको पहिलो उद्देश्य भनेको चाहिँ परमेश्वरको राज्यलाई चाहिँ पृथ्वीमा स्थापना गर्नु हो। यो कुरा तपाईहरुले बुझ्नुपर्छ। किन परमेश्वरको राज्य यस पृथ्वीमा स्थापना हुन आवश्यक छ? किन परमेश्वरको राज्य चाहिँ यस पृथ्वीमा स्थापना हुन आवश्यक छ? तपाई अहिले संसारलाई फर्केर हेर्नुहोस्। पृथ्वी चाहिँ हरेक दिन बस्न कम लायक हुँदैछ। तपाईले याद गर्नु भएको छ? पृथ्वी चाहिँ हरेक दिन हामी बस्न कम लायक हुँदैछ। मानिस बीचमा चाहिँ घृणाहरू पैदा भएको छ। प्रेम सेलाउँदै गइरहेको छ है। विभिन्न अपराधिक क्रियाकलापहरू घट्दै गइरहेको छ। नेपालमा पनि यी कुराहरू अहिले सर्वलाउँदै गइरहेको छ। हरेक दिन हामी बलात्कारका केसहरू सुन्दैछौँ हैन। हरेक दिन त्यो अनैतिक कुराहरूलाई हामी सुन्दैछौँ
हरेक दिन संसारमा चाहिँ शैतानले आफ्नो किल्लाहरू चाहिँ गाडिरहेको छ। हरेक दिन अस्ति भर्खरै हामीले निकै नै दुःख लाग्दो घटना सुन्यौँ। टेक्सासमा चाहिँ एउटा 18 वर्ष ठिटोले चाहिँ 19 जना ती साना नानी 10 वर्षले साना नानीहरूलाई चाहिँ अनि बन्दुकले चाहिँ मारेको घटनाहरू हामी सुन्दै थियौँ। प्रियहरू, संसार चाहिँ एकदमै कहानी लाग्दो कुराहरूले भरिरहेको छ। अहिले झन बस्न कम लायक हुँदैछ संसार चाहिँ। के संसारमा नीति नियम नभएको कारणले हो यस्तो भएको? यस्तो हो? संविधान सभा नीति नियम नभएको कारणले हो? प्रशासन नभएको कारणले हो? होइन प्रियहरू, नीति नियम छ, सरकार छ, गभर्मेन्ट छ, प्रशासन छ, निकायहरू छ, तर यी सब कुनै कुराले पनि फरक पारिरहेको छैन। शैतानले झन आफ्नो किल्लाहरू चाहिँ गाडिरहेको छ। अन्धकारका शक्तिहरूले काम गरिरहेको छ। जाति जाति बिचमा चाहिँ लडाइँ झै झगडा घृणाका कुराहरू पैदा भइरहेको छ। अब यस्तो लाग्न थालिसक्यो कि अब संसारको पृथ्वीको सरकारले निकाय प्रशासनले काम गर्न सक्दैन। अब यस्तो समय यस्तो अवस्था आइसक्यो, अब काम गर्न सक्दैन। अब चाहिँ यो पृथ्वीलाई चाहिँ यो संसारलाई चाहिँ बाहिरी शक्तिको आवश्यकता छ। यो पृथ्वीलाई चाहिँ परमेश्वरको हस्तक्षेपको आवश्यकता छ। आमेन। किनभने स्थानीय सरकार पृथ्वीको शक्तिहरू चाहिँ के भइसकेको छ? असफल भइरहेको छ, काम गर्न सकिरहेको छैन। अब चाहिँ बाहिरी तत्त्व, बाहिरी कारकले चाहिँ काम गर्न आवश्यक छ। यस पृथ्वीमा चाहिँ, यस देशमा चाहिँ परमेश्वरको हस्तक्षेप हुन आवश्यक छ। प्रियहरू, परमेश्वरको शक्तिको, परमेश्वरको उपस्थितिको आवश्यकता छ, अनि मात्र यी कुराहरू रोकिन्छ। संविधान नीति नियम राम्रो छ प्रियहरू, असल छ, तर त्यो नीति नियमले काम गर्न सकिरहेको छैन। प्रशासन राम्रो छ, तर त्यो प्रशासन असफल भइरहेको छ। अब हामी एउटै कुरामा आशा गर्न सक्छौँ, त्यो चाहिँ परमेश्वरको राज्यमा आशा गर्न सक्छौँ। जब परमेश्वरको राज्य चाहिँ यस पृथ्वीमा चाहिँ अनि स्थापना हुन्छ, तब मात्र प्रेमका कुराहरू चाहिँ सर्वलाएर जाँदछ। प्रेमको कुराहरू सुरुवात हुन सक्छ। परमेश्वरको असल सुशासनको हामी आशा गर्न सक्छौँ। त्यति बेला मात्र, जति बेला चाहिँ मण्डलीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ स्थापना गर्दछ, त्यति बेला मात्र यो त्यो कुरा चाहिँ सम्भव हुन सक्छ। यसकारण यस पृथ्वीमा चाहिँ परमेश्वरको राज्य चाहिँ स्थापना हुन आवश्यक छ। स्वर्गको राज्य चाहिँ जब यस पृथ्वीमा चाहिँ स्थापना हुन्छ, अनि त्यो राज्यले चाहिँ स्वर्गका असल कुराहरू चाहिँ लिएर आउँदछ, स्वर्गको संस्कारलाई लिएर आउँदछ, स्वर्गको नीति नियमलाई लिएर आउँदछ। स्वर्गको राज्यले हेर्नुहोस् है केलाई लिएर आउँदछ? स्वर्गको राज्यले चाहिँ स्वर्गको स्वर्गीय प्रेमलाई लिएर आउँदछ। किनभने सांसारिक प्रेमले अब काम गर्न सकिरहेको छैन। सांसारिक प्रेम स्वार्थ छ प्रियहरू, स्वार्थ छ। सांसारिक प्रेमले यदि तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो सँगै बसेको तपाईँको विश्वासी मित्रलाई तपाईँले प्रेम गरिरहनु भएको छ भने नि, त्यो प्रेम एक दिन सेलाएर जानेछ। अब त्यो प्रेमको खाँचो छैन। अब हामीलाई चाहिँ स्वर्गीय प्रेमको खाँचो छ। जुन प्रेम येशू ख्रीष्टले संसारलाई गर्नुभयो, त्यो प्रेमको खाँचो छ। हामी स्वर्गीय आदरलाई स्वर्गीय राज्यले लिएर आउँदछ। स्वर्गीय संस्कारलाई, स्वर्गीय संस्कृतिलाई, स्वर्गीय परम्परालाई चाहिँ यस पृथ्वीमा चाहिँ स्वर्गीय राज्यले लिएर आउँदछ। त्यसकारण स्वर्गीय राज्य चाहिँ पृथ्वीमा आवश्यक छ। अब संसारको कुराहरूले संसारमा काम गर्न सक्दैन। अब हामी एउटै कुराहरूमाथि मात्र भरोसा गर्न सक्छौँ, अनि त्यो कुरा चाहिँ परमेश्वरको राज्य हो प्रियहरू। अनि त्यो कुरालाई चाहिँ मण्डलीले सम्भव तुल्याउन सक्छ। मण्डलीको अब हामी महत्त्वपूर्ण भूमिकाहरू चाहिँ देखिनु पर्दछ। मण्डली आलसी हुँदैन, मण्डली आलसी हुँदैन। यदि मण्डली चाहिँ अल्छी भइरहेको छ भने चाहिँ प्रियहरू, त्यो चाहिँ पाप हो, त्यो चाहिँ पाप हो। तपाईँ शनिबारको दिन अल्छी गर्नुहुन्छ, सङ्गति जाउँ कि नजाउँ, तपाईँको हृदय त्यस्तो लाग्छ भने, तपाईँ सङ्गति जान रुचाउनुहुन्न भने, तपाईँ परमेश्वरको वचन अध्ययन गर्न रुचाउनुहुन्न भने, तपाईँ आलसी भइरहनु भएको छ भने, तपाईँले परमेश्वरको विरुद्धमा पाप गरिरहनु भएको छ। किनभने परमेश्वरले तपाईँलाई चुन्न अघि तपाईँलाई तपाईँको कालमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका, जिम्मेवारी चाहिँ सुम्पनु भएको छ।
यदि त्यो जिम्मेवारीप्रति तपाईँ केयरलेस हुँदै हुनुहुन्छ भने, तपाईँले नजरअन्दाज गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको विरुद्ध पाप गरिरहनु भएको छ प्रियहरू। मण्डली सुत्नु हुँदैन प्रियहरू, मण्डली चाहिँ जीवन्त हुनुपर्छ। मण्डली प्रियहरू आलस्य हुनु हुँदैन, मण्डलीमा चाहिँ जागृति आउनुपर्छ। त्यसकारण अघि हामी भन्दै थियौँ, प्रभु त्यो जागृति पठाउनुहोस्, तपाईँको राज्यलाई स्थापना गर्नुहोस्। अनि त्यो भजनले के पनि भन्थ्यो, म बिहान सबेर उठ्नेछु, म बिहान सबेर उठ्नेछु, म के हुनेछु, म परिश्रमी हुनेछु, म मेहनती हुनेछु। बाइबलले यसरी भन्दछ रोमी 8:19 सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। यो पृथ्वीले चाहिँ उत्कट इच्छा गरेर चाहिँ मण्डलीले कहिले काम गर्छ भनेर पर्खिरहेको छ, प्रतीक्षा गरिरहेको छ। सृष्टि चाहिँ त्यति तल्लीन भएर, त्यति उत्कट रूपमा चाहिँ मण्डलीले कहिले काम गर्छ, मण्डलीले कहिले हामीलाई बन्धनहरूबाट छुटाउँछ, मण्डलीले कहिले हामीलाई यो शैतानका किल्लाहरूबाट चाहिँ छुटाउँछ, बन्धनहरूबाट छुटाउँछ भनेर पृथ्वीले पर्खिरहेको छ। तपाईँको छिमेकीले, तपाईँको आफन्तहरूले, तपाईँको इष्टमित्रहरूले चाहिँ कहिले यो मेरो मण्डलीले चाहिँ, यो मेरो आफन्तजनले चाहिँ, यो मेरो प्रिय व्यक्तिले चाहिँ मलाई सुसमाचार सुनाउला र म यो बन्धनहरूबाट छुटकारा पाउला भनेर पर्खिरहेको छ। उनीहरूको आत्मा चाहिँ त्यति तृषित भइरहेको छ। तर यदि मण्डली सुतिरहेको छ भने, मण्डली आलस्य भइरहेको छ भने उसले परमेश्वरको राज्यमा प्रभावशाली कार्य गर्न सक्दैन प्रियहरू, सक्दैन। अब प्रियहरू, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अब तपाईँ आफ्नो पास्टरमाथि अब निर्भर नहुनुहोस्, पास्टरलाई आदरै नगर्नुहोस् भनेको चाहिँ होइन। फेरि तपाईँ हामी त फेरि बडो अलिकति कम बढी नै लिइहाल्छौँ होइन। पास्टरलाई आदरै नगर्नुहोस्, पास्टरलाई भरोसै नगर्नुहोस्, पास्टर विश्वासै नगर्नुहोस् भनेको होइन। तर तपाईँ परमेश्वरको राज्यको नागरिक हुन चाहनुहुन्छ भने तपाईँ पास्टरमाथि निर्भर नहुनुहोस्, तपाईँ अगुवामाथि निर्भर नहुनुहोस्। अब तपाईँ आफै नै मेहनत गर्ने दिन आएको छ। अब तपाईँ आफै भित्र त्यो जागृति आउने दिन आएको छ। अघि पनि हामीले भजन गाउँदै थियौँ, यी दिन हुन् एलियाको जस्तै, यी दिन हुन् मोसाको जस्तै, यी दिन हुन् दाउदको जस्तै। परमेश्वरको वचनलाई खाने दिन, परमेश्वरको वचनलाई धार्मिकताले स्थापना गर्ने दिन आइपुगेको छ। त्यसकारण तपाईँ धेरै हामी विश्वासीहरू चाहिँ पास्टरमाथि, अगुवामाथि निर्भर छौँ। हप्ताको एक दिन म मण्डली गएर वचन 1 घन्टाको लागि सुनेर म भित्र चाहिँ भयङ्कर आत्मिक जागृति आउँछ भनेर तपाईँ निर्भर नहुनुहोस्। मेरो 1 घन्टाको वचनले तपाईँमा हुनेवाला केही छैन। यदि तपाईँ आफै वचन अध्ययन गर्नुहुन्न, तपाईँको घरमा घरेलु सङ्गति छैन, तपाईँको परिवार प्रार्थना गर्दैन, तपाईँ आफ्नो जीवन प्रार्थनामै बनाउनुहुन्न भने मेरो वचनले केही पनि काम गर्दैन प्रियहरू, केही पनि काम गर्दैन। मैले अस्ति पनि भन्दैछु, तपाईँ मण्डलीको अङ्ग भएको कारण तपाईँ कति सक्रिय हुनुहुन्छ, तपाईँले कति काम गरिरहनु भएको छ। मण्डली स्वस्थ मण्डली हुनको निम्ति चाहिँ मण्डलीको हरेक अङ्गले काम गर्नुपर्छ, हरेक अङ्गले काम गर्नुपर्छ। एउटा अङ्गले काम गरिरहेको छ त्यो मण्डली बिरामी मण्डली हो, त्यो मण्डली अस्वस्थ मण्डली हो। त्यसकारण तपाईँ हामीले चाहिँ त्यो आत्मिक क्षेत्रको निम्ति, परमेश्वरको राज्यको निम्ति कति लगानी गरिरहेका छौँ, कति काम गरिरहेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसकारण तपाईँ हामी अब कसैमाथि निर्भर नहौँ। आत्मिकी जागृतिको लागि, परमेश्वरको राज्यको लागि हामी कोहीमाथि पनि निर्भर हुनु हुँदैन, कोहीमाथि पनि निर्भर हुनु हुँदैन है। त्यसकारण मैले रोमी 8:19 फेरि पनि पढेँ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू अर्थात् मण्डलीहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। अब हामी अर्को भागमा जानेछौँ र अन्तिम आइपुगेका छौँ। मण्डली र राज्यको भिन्नता। मण्डली र राज्य चाहिँ एउटै होइन है प्रियहरू। मण्डली र राज्य चाहिँ फरक कारकहरू हो, फरक फ्याक्टरहरू हो। मण्डली राज्य होइन र राज्य चाहिँ मण्डली होइन। मण्डलीले चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्दछ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मण्डली चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्दछ। परमेश्वरका दास डाक्टर माइल्स मुनरोले यसरी भन्नुभयो, जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो,
तपाईँ मण्डलीको सदस्य हुँदैमा तपाईँले परमेश्वरको राज्यलाई अनुभव गरिरहनु भएको छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन। तपाईँ हामी मण्डली प्रियहरू, तपाईँ हामी परमेश्वरको राज्यको अनुभव गर्नको निम्ति चाहिँ परमेश्वरको राज्यभित्र छिर्नुपर्छ, परमेश्वरको राज्यभित्र छिर्नुपर्छ। र मण्डलीको सदस्य हुनु र परमेश्वरको राज्यको नागरिक हुनु चाहिँ बिल्कुलै फरक कुरा हो। मैले अघि पनि भने, वर्षौंदेखि मण्डली जाने मण्डलीको एउटा सदस्य पनि परमेश्वरको राज्यलाई उसले अनुभव नगरेको हुन सक्छ। यसकारण यो दुईटा कुरा चाहिँ फरक हो। दुई किसिमको राज्य तपाईँले बाइबलमा भेट्नुहुन्छ। तपाईँले लेख्नुहोस्, दुई किसिमको राज्य, एउटा चाहिँ स्वर्गको राज्य, एउटा चाहिँ परमेश्वरको राज्य। यो दुईटा चाहिँ राज्यहरूको फरक आयामहरू, डाइमेन्सनहरू, डिफ्रेन्ट डाइमेन्सनहरू। यो एउटै कुरा होइन है। परमेश्वरको राज्य र स्वर्गको राज्य चाहिँ एउटै होइन, यो चाहिँ फरक कुरा हो। त्यसो भए स्वर्गको राज्य चाहिँ के हो? किङडम अफ हेभेन। वास्तवमै यो स्वर्गको राज्य चाहिँ एउटा स्थान हो। वास्तवमा यो चाहिँ स्थानै हो, जस्तो कपन, चाबेल, काठमाडौँ भन्ने जस्तै यो चाहिँ एउटा स्थान हो जहाँ चाहिँ परमेश्वर प्रत्यक्ष रूपमा डाइरेक्टली शासन गर्नुहुन्छ र राज्य गर्नुहुन्छ। यसले यो स्वर्गको राज्य भनेको चाहिँ आत्मिकी आयाम हो, आत्मिकी आयाम हो। त्यसो भए परमेश्वरको राज्य भनेको चाहिँ के हो त? परमेश्वरको राज्य भनेको चाहिँ कुनै पनि यस्तो स्थान जहाँ चाहिँ परमेश्वर चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ शासन गर्नुहुन्छ। बुझ्नुभयो? अलिकति कन्फ्युज हुनुभयो? एउटा खण्ड पढौँ है त। भजन सङ्ग्रह 103 को 19 पढौँ हामी। तपाईँले पल्टाउनुहोस्। भजन सङ्ग्रह 103 को 19 म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। यो भजन सङ्ग्रह 103 को 19 मा चाहिँ दुईटै राज्यहरू चाहिँ उल्लेख गरिएको छ, स्वर्गको राज्य अनि परमेश्वरको राज्य। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ, स्वर्गको राज्य, र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्छ, परमेश्वरको राज्य। अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अब यसै पनि पानी परिरहेको छ, यसकारण वचनमै जाउँ हामी। अहिलेको अवस्थामा नेपालमा 77 वटा जिल्ला र 14 वटा अञ्चल छ, होइन? अब यसरी उदाहरण दिउँ है, तपाईँले अझ बुझ्नुहुन्छ। किन धेरैचोटि हामीले बाइबल पढ्दै गर्दाखेरि यो दुईटा टर्महरू भेट्छौँ, स्वर्गको राज्य र परमेश्वरको राज्य। यो बुझाउनै पर्छ मैले तपाईँलाई। नेपालमा अहिले 77 वटा, दुईटा बढ्यो होइन, 2016 हो कि 15 मा 2 वटा बढेर 77 वटा जिल्ला र 14 वटा अञ्चल छ, 7 वटा प्रदेश छ। नेपाल सरकारको मुख्यालय, हेडक्वार्टर चाहिँ कहाँ छ त? हेडक्वार्टर, मुख्य निकाय भनौँ अथवा मुख्य सरकार चाहिँ कहाँ छ त? काठमाडौँमा छ, काठमाडौँ जिल्लामा छ। तर तपाईँ मानव सुदूरपश्चिमको एकदमै नेपालको कुनातिर जानुभयो, बाजुरातिर जानुभयो, उता पूर्वको झापातिर जानुभयो भने त्यो पनि के नै हो? त्यो पनि कसको मानहितमै आउँछ? नेपाल सरकारकै अन्डरमा आउँछ। त्यो पनि तपाईँले, म झापामा आएँ, म धेरै नेपाल सरकार चाहिँ कहाँ छ? काठमाडौँ जिल्लामा छ। म झापामा आएँ, यसकारण म नेपाल सरकारको प्रशासनिक अधिकारभित्र छुइनँ, तपाईँले भन्न पाउनुहुन्न। त्यहाँ पनि त्यो टाढाको ठाउँमा पनि, त्यो टाढाको जिल्लामा पनि तपाईँ कसको अन्डरमै हुनुहुन्छ? नेपाल सरकारकै अन्डरमा हुनुहुन्छ। कसरी? त्यो क्षेत्रमा, त्यो जिल्लामा नेपाल सरकारले स्थानीय सरकार भनिन्छ खडा गरेको छ, जसले चाहिँ नेपाल सरकारको प्रतिनिधित्व गरेर काम गर्छ। बुझ्नुभयो? अब नेपाल सरकार चाहिँ के भयो?
स्वर्गको राज्य भयो। अनि जुन जुन जिल्लाहरूमा नेपाल सरकारले काम गर्छ, शासन गर्छ, ती सम्पूर्ण क्षेत्रहरू, ती सम्पूर्ण राज्यहरू चाहिँ परमेश्वरको राज्य भयो। परमेश्वर, मैले अघि पनि भने, स्वर्गमा बास गर्नुहुन्छ, सिंहासन उहाँको स्वर्गमा छ, त्यो चाहिँ स्वर्गको राज्य भयो। तर के बाँकी क्षेत्रहरूमा उहाँ शासन गर्नुहुन्न र? के उहाँ राज्य गर्नुहुन्न र? गर्नुहुन्छ, पृथ्वीमा गर्नुहुन्छ, अरू ब्रह्माण्डमा पनि उहाँकै शासन चल्छ। अनि ती राज्यहरू चाहिँ परमेश्वरको राज्य भयो। अब तपाईँले अलिकति बुझ्नुभयो होला, सायद तपाईँले बुझ्नुभयो भने पछि गएर अध्ययन गर्नुहोस्, पढ्नुहोस् है त। यसका स्वर्गको राज्य भनेको चाहिँ यो एउटा वास्तविक स्थान हो जहाँ परमेश्वर प्रत्यक्ष रूपमा शासन गर्नुहुन्छ। परमेश्वरको राज्य भनेको चाहिँ ती स्थानहरू जहाँ चाहिँ परमेश्वर प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ शासन गर्नुहुन्छ। यो दुईटा कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। परमेश्वर पनि प्रियहरू यही प्रणालीद्वारा चाहिँ काम गर्न चाहनुहुन्छ। यही मोडेल चाहिँ परमेश्वरको पनि मोडेल हो। परमेश्वर स्वर्गको राज्यबाट पृथ्वीमा चाहिँ मण्डलीको माध्यमद्वारा राज्य गर्न चाहनुहुन्छ। यसका मण्डली चाहिँ के भयो? अब मण्डली चाहिँ स्थानीय निकाय भयो, स्थानीय निकाय भयो। तर मण्डलीको मुख्य काम भनेको चाहिँ के हो त? स्वर्गको राज्यलाई प्रतिनिधित्व गरेर, परमेश्वरको राज्यलाई चाहिँ प्रतिनिधित्व गरेर परमेश्वरको काम गर्नु नै मण्डलीको मुख्य उद्देश्य भयो। यसकारण पढौँ एउटा मत्ती 25:34 पढौँ एउटा खण्ड, अनि त्यसपछि हामी वचनलाई अन्तिम गर्नेछौँ। मत्ती 25:34 मा यसरी लेखिएको छ, तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। प्रियहरू, राज्य चाहिँ मण्डली भन्दा अघिदेखि थियो, सुरुवातदेखि नै थियो भन्ने कुरा चाहिँ हामी मत्ती 25:34 मा स्पष्ट हुन्छौँ। परमेश्वरको राज्य चाहिँ मण्डली भन्दा अघि सुरुवातबाटै अस्तित्वमा थियो। यो राज्यलाई चाहिँ परमेश्वरले सुरुवातदेखि नै स्थापना गर्नुभएको थियो। कुनै समय मानिस जाति चाहिँ त्यो राज्यको हकदारहरू थिए, नागरिकहरू थिए। तर जसै मानिसले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ विद्रोह गर्यो, पाप गर्यो, अनि यो राज्य चाहिँ के गर्यो? हामीबाट खोसियो। यो राज्यको हामीले सुविधाहरू, यो राज्यको असल कुराहरू उपभोग गर्न पाएनौँ। यो राज्य चाहिँ हामीदेखि निकै नै टाढियो। अनि जब परमेश्वरको उपस्थिति चाहिँ हामीबाट हट्यो, परमेश्वरको राज्य पनि हामीबाट चाहिँ टाढा लगियो। अनि हामी चाहिँ एकतारा चाहिँ इजरायलीहरू जस्तै भयो। इजरायलीहरूले चाहिँ आफ्नो देश छोडेर चाहिँ, आफ्नो राज्यलाई चाहिँ छोडेर टाढा दासत्वको जीवन जिइरहेका थिए। अनि उनीहरूको देश चाहिँ कस्तो थियो अरे? परमेश्वरको शब्द अनुसार चाहिँ उनीहरूको देश चाहिँ दूध र मह बग्ने देश थियो अरे। अनि त्यो परमेश्वरको राज्यको असल कुराहरू चाहिँ हामीले उपभोग गर्न पाएनौँ। तर जसै येशू ख्रीष्टद्वारा चाहिँ त्यो ढोका खोलियो, अनि क्रुसले चाहिँ त्यो ढोका खोलेको हो। प्रियहरू, क्रुस चाहिँ गन्तव्य होइन। मैले अघि सुरुवातमै भने, क्रुसले चाहिँ परमेश्वरको राज्य जाने मार्ग चाहिँ हामीलाई देखाइदिएको, परमेश्वरको राज्य जाने ढोका चाहिँ खोलिदिएको। यसकारण हामीले बुझ्नुपर्छ, क्रुस पछाडि चाहिँ हामीले के प्राप्त गर्यौँ? परमेश्वरको राज्य प्राप्त गर्यौँ। क्रुसमै यदि हाम्रो कथा चाहिँ अन्त हुने हो भने चाहिँ येशू ख्रीष्टले कहिले पनि भन्नुहुने थिएन, म चाहिँ तिमीहरूलाई सल्लाहकार पठाउँदैछु, अनि सल्लाहकारद्वारा चाहिँ तिमीहरूले मैले भन्दा ठुला काम गर्नेछौ। कहाँ गर्ने त्यो काम? कसरी गर्ने त्यो काम? सल्लाहकार किन पठायो? किनभने अझै पनि मण्डलीको भूमिका छ नि त, अझै पनि मण्डलीले गर्नुपर्ने काम धेरै छ। यसकारण त्यो सल्लाहकारले चाहिँ हामी मण्डलीलाई चाहिँ मद्दत गर्नेछ, सल्लाह दिनेछ। हामीले गलत निर्णयहरू गरिरहेका छौँ, गलत कमी कमजोरीहरूमा चाहिँ त्यो सल्लाहकारहरूले हामीलाई टिच्याउनेछ र पूर्ण हामी परमेश्वरको राज्यमा चाहिँ हामीले प्रभावशाली काम गर्न सक्नेछौँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ क्रुस पश्चात पनि त्यो सल्लाहकार चाहिँ हामीलाई पठाइदिनु भएको हो। यसकारण हामीले गर्नुपर्ने त्यहाँ अनगिन्ती कामहरू छ। प्रियहरू, अनगिन्ती कामहरू छ। तपाईँको छरछिमेकीलाई दुःख पर्दै गर्दाखेरि, पीडा हुँदै गर्दाखेरि
तपाईले कसरी परमेश्वरको राज्यको सुसमाचार सुनाइरहनु भएको छ। तपाईको आफन्तजनहरूलाई जसले परमेश्वरलाई प्राप्त गरेका छैनन्, जसको आत्माहरू मरिरहेका छन्, उनीहरूलाई तपाईले कसरी परमेश्वरको राज्यमा ल्याउँदै हुनुहुन्छ। तपाईले कसरी परमेश्वरको राज्यको नागरिकको एउटा भूमिका खेलिरहनु भएको छ। यो चाहिँ निकै नै महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी भन्छौँ पास्टरले त्यो गरिदिनु पर्थ्यो, अगुवाले त्यो गरिदिनु पर्थ्यो होइन। अनि अहिले त के छ भने त्यो जन्मदिनमा पनि अगुवाहरू गएर बर्थडे केक काटिदिनु पर्ने, प्रार्थना गरिदिनु पर्ने होइन। अस्ति एउटा म सेमिनारमा थिएँ अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो पास्टर हुनु चाहिँ निकै गाह्रो छ, खायो भने पनि खन्चुवा भनिदिन्छ, खाएन भने पनि रिसाउँछ विश्वासीहरू है। धेरै गाह्रो छ। जन्मदिनमा पनि गएर बर्थडे केक काटिदिनु पर्छ, त्यहाँ पनि जाऊ यता पनि जाऊ। अनि त्यो चाहिँ तपाईँ हामीले गर्नुपर्ने काम हो प्रियहरू, तपाईँ हामीले गरिदिनुपर्छ। अब एउटा परिवारमा दुःख भइरहेको छ, उनीहरूलाई प्रार्थनाको खाँच भने तपाईँ गएर प्रार्थना गरिदिनुपर्छ। पास्टर गएर प्रार्थना गरिदिनुहोस्, अगुवा गएर प्रार्थना गरिदिनुहोस् भनेर आशा नगर्नुहोस्। अब तपाईँ जानुहोस्, अब तपाईँले सोधी खोजी गर्नुहोस्। अब कहाँ के भइरहेको छ तपाईँ खोजी नीति गर्नुहोस्, कसलाई के भइरहेको छ तपाईँ गएर प्रार्थना गरिदिनुहोस्। अब तपाईँले यसरी लगानी गर्ने हो। तपाईँ हामी मण्डली एक दिन हप्ताको एक दिन आउँछौँ, गमक्क परेर बस्छौँ अनि जान्छौँ। हप्ताको अरू दिन हामी बिलाउँछौँ, हराउँछौँ, अनि हामी के भन्छौँ पास्टरले गरिदिनु पर्थ्यो त्यो त, मण्डलीले गरिदिनु पर्थ्यो त्यो त है, यो पनि त्यही गरिदियोस्, त्यो पनि त्यसले गरिदियोस्। त्यो होइन प्रियहरू, तपाईँ हाम्रो चाहिँ भूमिका कहाँ छ त? तपाईँ हामीले चाहिँ कहाँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रभावशाली काम गरिरहेका छौँ त? यो चाहिँ तपाईँ हामीले गर्ने काम। मण्डलीको हरेक अङ्ग चाहिँ एक्टिभ हुनुपर्छ। हामी हरेक अङ्ग चाहिँ एक्टिभ हुनुपर्छ प्रियहरू। जवान मात्र एक्टिभ होइन, यहाँनिर मम्मीहरू पनि हुनुहुन्छ, यहाँ वृद्धहरू हुनुहुन्छ, तपाईँहरू पनि एक्टिभ हुनुपर्छ। अब तपाईँले यो नभन्नुहोस् मलाई कसैले फोन गरेन, मलाई कसैले सोधेन, कसैले तपाईँले यसरी यस्तो शब्द नबोल्नुहोस्। अब तपाईँले फोन गर्नुहोस्, तपाईँले फोन गर्नुहोस्। ए नानी बाबुहरू के छ त तपाईँहरूको हालखबर? आराधना झुन्ड तपाईँहरूको के छ हाल? तपाईँहरू गलत काम नगर्नुहोस् है, मैले तपाईँहरूको निम्ति प्रार्थना गरिदिइरहेको छु। म केही त दिन त सक्दिनँ, म केही गरिदिन त सक्दिनँ, तर म तपाईँहरूलाई सचेत गराउँछु। किन मैले जीवनमा यस्तो भोगेँ नि त, मैले यस्तो भोगेँ। तपाईँहरू सचेत हुनुहोस् है। आज जवानहरूलाई कति उत्साहको खाँचो छ। कहिले तपाईँले त्यो गर्नुभएको छ? कहिले त्यो गर्नुभएको छ? अगुवाहरूलाई प्रार्थना फोन गरेर प्रार्थना गरिदिनु भएको छ? कहिले गर्नुभएको छ? पास्टरको लागि तपाईँले प्रार्थना गर्नुभएको छैन भने नि पास्टरलाई गाली गर्ने पनि तपाईँको अधिकार छैन है। अगुवाहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनु भएको छैन, अगुवाहरूलाई तपाईँले उत्साह दिनुभएको छैन, अगुवालाई गाली गर्ने पनि तपाईँलाई अधिकार छैन, औँलो ठडाउने अधिकार छैन। यसकारण यहाँनिर धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। फेरि तपाईँले त्यो काम गर्नुहोस्। अब मण्डली चाहिँ त्यति बेला मात्र शक्तिशाली हुन्छ, मण्डली चाहिँ त्यति बेला मात्र काम गर्न सक्छ, मण्डली चाहिँ परमेश्वरको राज्यमा त्यति बेला मात्र काम प्रभावशाली काम गर्न सक्छ जति बेला मण्डलीको हरेक अङ्ग चाहिँ सक्रिय हुन्छ, एक्टिभ हुन्छ अनि जागृतिले भरिएको हुन्छ। यसकारण गुनासो पोख्ने हो भने यहाँनिर हजारौँ गुनासो निस्किन्छ। अहिले तपाईँहरूको पनि गुनासो छ मप्रति, मेरो पनि गुनासो छ, कहाँ छ के छ त्यो होइन प्रियहरू। अब त्यो दिनहरू गइसक्यो, अब त्यो समयहरू गइसक्यो। अघि पनि हामीले भजन गाएको थियौँ, यी दिन हुन् एलियाको छ। एलियाले कसरी काम गरे प्रियहरू, कसरी काम गरे? दिन रात भाग्नु परेको थियो होइन परमेश्वरको काम गर्दाखेरि। यी दिन हुन् मोसाको जस्तै, दाउदको जस्तै। अब दिन छैन नि त्यो गुनासो पोखेको छ, चित्त दुखाएको छ, नाना थरी कुरो बोलेको छ। भेट हुँदाखेरि एउटा परमेश्वरको वचनको कुरो छैन, उत्साहको कुरो छैन। त्यो हृदय घोच्ने, दुख्ने होइन, आमामा कुहिएको कोट्टाको, त्यो कुहिएको कुराहरू पनि कोट्टाको छ, निकालेको छ आमामा होइन। अनि डुङडुङती गन्याएर पठाइदिन्छ है आमामा। त्यस्तो पनि हुन्छ मण्डली होइन प्रिय। तपाईँ कहाँ यदि कोही भेट्न आउँछ भने त्यो मान्छेको आत्मा चाहिँ यति उत्साहले भरियोस्, यति हौसला भरियोस्, अब म गर्छु भन्ने होस् के। आमेन। त्यो चाहिँ होस् न। अनुग्रह विजय मण्डली चाहिँ त्यो हुनु पर्यो।
तपाईँ कहाँ यदि कोही तपाईँ कहाँबाट हौसला लिन आउँदैछ भने उत्साहित परमेश्वरको वचनको कुरा होस्, त्यहाँनिर परमेश्वरको राज्यको कुरा होस्, प्रचारको कुरा होस्, तपाईँले त्यसरी तपाईँ चाहिँ आशिषको स्रोत बन्नुहोस्। आउनुहोस् हामी यस समय प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। आज साँच्चै नै यो अवस्थाहरूमा, यो समयहरूमा मण्डलीले आफ्नो महत्त्वपूर्ण भूमिकाहरू खेल्नु परेको छ। आज हाम्रा कति जवान भाइ बहिनीहरू, हाम्रा आफन्तजनहरू, हाम्रा छोराछोरीहरू, हाम्रा ज्वाइँ बुहारीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू निराश हुनुहुन्छ होला, उहाँहरू अत्तालिनु भएको होला, उहाँहरूको हृदय चाहिँ खुम्चिएको होला। अनि त्यो क्षेत्रहरूमा, त्यो ठाउँहरूमा अनुग्रह विजय मण्डली पुग्न सकोस्। तपाईहरू पुग्नुहोस् त्यो क्षेत्रमा, त्यो ठाउँमा, अनि परमेश्वरको राज्यको असल कुराहरू तपाईँले दिनुहोस्। परमेश्वरको प्रेम तपाईँले दिन सक्नुहोस्। परमेश्वरको आनन्दका, खुसीका कुराहरू तपाईँले दिन सक्नुहोस्। तपाईँले बाँड्नुहोस्, परमेश्वरको वचनलाई बाँड्नुहोस्। अनि उनीहरूको टुटेको हृदयहरू, उनीहरूको भत्किएको अनि सम्बन्धहरू तपाईँले जोड्नमा चाहिँ तपाईँले नुनको काम गर्नुभएको छ। नुनले चाहिँ जहिले पनि अरूलाई स्वाद दिन्छ। नुनले जहिले पनि अरूलाई अनि स्वाद दिन्छ। प्रियहरू, आज संसारमा मानिसहरू निराश भएका छन्। आज संसारमा मानिसहरू हराएका छन् विलासितामा, अनि उनीहरू डुबेका छन्। उनीहरूको आत्माहरू भड्किएका छन्। उनीहरूको जीवनमा आशा छैन, अनि उनीहरू साँच्चै त्यो अन्धकारका शक्तिहरूमा बरालिएका छन्। हामी प्रार्थना गरौँ। आज हामीले त्यो भूमिका खेल्नु परेको छ। आज हामीले त्यो मध्यस्थकर्ताको जिम्मेवारी निभाउनु परेको छ। आज परमेश्वर मण्डलीद्वारा कार्य गर्न चाहनुहुन्छ। मण्डली कति यसको निम्ति तयार छ? मण्डली कति परमेश्वरमा रहेर काम गर्न चाहन्छ? मण्डली कति परमेश्वरको अन्डरमा रहेर काम गर्न चाहन्छ? यो चाहिँ ठुलो चुनौतीको कुरा हो। परमेश्वरको वचनले तपाईँ हाम्रो जीवनमा, हृदयमा आशिष दिन सकेकोस्, फल फलाउन सकेकोस्। म प्रार्थना गर्छु। धन्यवाद प्रभु, यो सुन्दर वचनको निम्ति, अनि यो शक्तिशाली वचनको निम्ति, यो गहिरो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराहरू प्रभु अगाडिको आशिषको प्रार्थनाका भागहरू तपाईँलाई सुम्पादै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ। यहाँ सम्पूर्णलाई जय मसीह। परमेश्वरको वचनले तपाईँहरूको प्रत्येकको जीवन परिवारमा आशिष मिलेको होस्। यो समय हामी आशिषको प्रार्थनामा जानेछौँ, अनि आशिषको प्रार्थना